रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निर्पण आयोगको अध्यक्षमा गणेश दत्त भट्ट र बेपत्ता आयोगको अध्यक्षमा युवराज सुवेदीको नाम सिफारिस। द्वन्द्वकालीन मुद्दा समाधान गर्न सत्तारूढ नेकपा र प्रतिपक्षी कांग्रेस बीच 2 बुँदे समझदारी। सगरमाथा र माछापुछ्री आधार शिविरबाट 200 बढी पर्यटक र गाइडको उद्धार। कास्कीको अन्नपूर्ण गाउँपालिकामा खसेको हिमपहिरोमा परि सम्पर्कविहीन भएका 4 जना विदेशी सहित 7 जनाको अवस्था अझै अज्ञात। चीन र म्यानमार बीच विभिन्न 33 बुँदे सहमति। 19 वर्षपछि चीनको उच्च नेतृत्वको म्यानमारमा पहिलो भ्रमण। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा जावला खेलमाथि पुलिसको सहज जित। मनाङ र 3 स्टारको अङ्क बाँडियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। दलीय सहमति कुरेर बसेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष र सदस्य सिफारिस समितिले अन्ततः नाम सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले दुवै आयोगका अध्यक्ष र सदस्यको नाम सिफारिस गरेको समिति सदस्य शर्मिला कार्कीले जानकारी दिनुभयो। समितिले खामबन्दी गरेर पदाधिकारीको नाम कानुन न्याय तथा संसदीय मामिला मन्त्री मार्फत सरकारलाई बुझाएको कार्कीले बताउनुभयो। पदाधिकारीको नाम खामबन्दी गरेर बुझाएकाले मन्त्री परिषदले अनुमोदन नगरेसम्म सार्वजनिक गर्न नमिल्ने उहाँको भनाइ थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा कांग्रेसका तर्फबाट गणेश दत्त भट्ट तथा सदस्यमा प्रचण्डमान श्रेष्ठ, नेकपाका तर्फबाट सदस्यहरूमा गोविन्द गौतम, मन दाहाल र विष्णु पोखरेलको नाम सिफारिस गरिएको स्रोतले जनाएको छ। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा नेकपाको तर्फबाट युवराज सुवेदी, सदस्यमा विष्णु भण्डारी तथा कांग्रेसको तर्फबाट सदस्यहरूमा सुनिल रञ्जन सिंह, गंगाधर अधिकारी र सरिता थापाको नाम सिफारिस गरिएको छ। गत वैशाखदेखि पदाधिकारी विहीन भएपछि दुवै आयोगमा पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वको समितिले लामो गृह कार्य गरे पनि दलीय सहमति हुन नसक्दा सिफारिस हुन सकेको थिएन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस बीच पदाधिकारी नियुक्ति र ऐन संशोधन गर्ने 2 बुँदे सहमति भए लगतै समितिले पदाधिकारी सिफारिस गरेको हो। नेकपा र कांग्रेसका नेताहरू पछिल्लो समय द्वन्द्वकालीन मुद्दा निरूपण गर्न निरन्तर छलफलमा छन्। हिजो र आज दुवै दलका शीर्ष नेताहरू सहितको बैठकले 2 बुँदे सहमति गर्दै मुद्दा किनारा लगाउने तयारी गरेका हुन्। 2071 साल माघमा गठन भएका दुवै आयोगले तोकिएको समयावधिमा द्वन्द्वकालीन मुद्दा निरूपण गर्न नसकेपछि सरकारले गत वर्ष नै आयोगको म्याद 1 वर्ष थप गरे पनि पदाधिकारीको पदावधि भने चैत मसान्तमै सकिने गरी ऐन संशोधन गरेको थियो। वैशाखदेखि नेतृत्व विहीन भएका आयोगमा दलीय सहमतिपछि पदाधिकारी नियुक्त गर्न लागि हो। सगरमाथा आधार शिविर र माछापुछ्री आधार शिविरबाट 200 भन्दा बढी पर्यटक र गाइडहरूलाई उद्धार गरिएको छ। पर्यटन विभागकी निर्देशक निरा आचार्यले वर्षा र हिमपातमा फँसेकाहरूको 4वटा हेलिकप्टर प्रयोग गरेर उद्धार गरिएको बताउनुभयो। अन्नपूर्ण सर्किटको देउराली आसपासमा 4 जना कोरियाली पर्यटकसहित 3 नेपाली सम्पर्कविहीन रहेको आचार्यले जानकारी दिनुभयो। सम्पर्कविहीन रहेका नेपालीहरूमा गाइडद्वय सरोज परिया र छिरिङ बोटे र बरिया मिनबहादुर लामा रहेका छन्। कोरियाली पर्यटकहरूको नाम आइ नसकेको आचार्यले बताउनुभयो। उद्धार गरिएकामा चाइनिज, कोरियन, अस्ट्रेलियन, साल्भाडोर, सिङ्गापुर लगायतका नागरिक रहेको पर्यटन विभागले जनाएको छ। घटनास्थल पुगेका देवकाजी गुरुङका अनुसार बाक्लो हिउँ जमेका कारण घटनास्थलमा तत्काल कुनै पनि उद्धार गर्न सकिने अवस्था छैन। राष्ट्रिय जनता पार्टी राजपा नेपालले राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ नेकपासँग भएको तालमेल अनुसार मतदान गर्न पार्टीका मतदातालाई अत्यावश्यक निर्देशन जारी गरेको छ। राजपाले प्रदेश 2 का प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षका लागि व्हिप जारी गरेको हो। काठमाडौँमा आज बसेको राजपा अध्यक्ष मण्डलको बैठकले 2 पार्टीबीचको सहमति अनुरूप मतदान गर्न राष्ट्रिय सभामा मतदाता हुने पार्टीका प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुखलाई व्हिप जारी गरेको संयोजक राजेन्द्र
महत्त्वद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राजपा र नेकपा बीच प्रदेश 2 मा 4 सदस्यका लागि हुने राष्ट्रिय सभा निर्वाचनमा 2-2 सिट बाँडेर तालमेल भएको थियो। दुई पार्टीबीच भएको सहमति अनुरूप राजपाले अन्य समूहबाट मृगेन्द्र कुमार सिंह यादव र अल्पसंख्यक समूहबाट शेखर कुमार सिंहलाई र नेकपाले महिला समूहबाट तुलसा दाहाल र दलित समूहबाट राधेश्याम पासवानलाई उम्मेद्वार बनाएका छन्। प्रदेश 2 मा प्रतिपक्ष कांग्रेस र समाजवादी पार्टीले पनि 2-2 सिट बाँडेर तालमेल गरेका छन्। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले मिलेनियम कर्पोरेसन च्यालेन्ज एमसीसी राष्ट्रहितमा हुने गरी पार्टीबाट एकमतले पारित गर्ने निर्णय हुने बताउनु भएको छ। म्याग्दीको बेनीमा आयोजित कार्यक्रममा श्रेष्ठले देशकै मत विभाजन हुने गरी चर्चामा आएको एमसीसी राष्ट्रको हितमा हुने गरी अगाडि बढाइने बताउनु भएको हो। प्रवक्ता श्रेष्ठले एमसीसीको विषयमा तनाव लिन आवश्यक नरहेको भन्दै सरकार स्वतन्त्र परराष्ट्र नीतिका पक्षमा रहेको दावी गर्नुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहायता राष्ट्र हितमा रहेको बताउनु भएको छ। पार्टीको भारतीय संगठन ट्रेड युनियन महासंघ नेपालको बागमती प्रदेश स्तरीय श्रमिक भेलाको उद्घाटन गर्दै थापाले अमेरिकाले नेपालकै आग्रह अनुसार एमसीसी परियोजना मार्फत 5 वर्षभित्र नेपालमा करिब 60 अर्ब रुपियाँ खर्च गर्ने गरी अन्तर्देशीय प्रसारण लाइन तथा सडक स्तर उन्नति र अन्य संरचना निर्माणका लागि आउन लागेको अनुदान रकम स्वीकार गर्नु नेपालको हितमा रहेको बताउनुभयो। एमसीसी सम्झौता सदनबाट पास भएपछि नेपालमा कुनै पनि किसिमको सैन्य गतिविधि नहुने उहाँको भनाइ थियो। सिराहाको गोलबजार नगरपालिका 7 स्थित पुरानो चोहरुवा चोकमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। दुर्घटनामा परि धनगढीमाई नगरपालिका 12 का 20 वर्षीय श्री प्रसाद मण्डल र लाहान नगरपालिका 13 का 22 वर्षीय सन्तोष यादवको मृत्यु भएको हो। जन्ती जाँदै गरेको 101 त 65-60 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। घाइते 5 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 11 तिङ्लावासी राष्ट्रिय विद्युत प्रसारण लाइनको विषयलाई लिएर आन्दोलनमा उत्रिएका छन्। तिङ्लामा बनेको सब स्टेसनमा 33 केबी प्रसारण लाइन जोडिएपछि आज सोलु दुधकुण्ड नगरपालिका 8 पत्तालेमा उद्घाटन कार्यक्रम राखिएको थियो। तर सब स्टेसन भएको तिङ्लामा विद्युतीकरणको काम पूरा नगरे पत्तालेबाट उद्घाटन गर्न लागेको भन्दै तिङ्लावासी आन्दोलनमा उत्रिएका हुन्। उद्घाटन कार्यक्रमका लागि प्रतिनिधि सभा सदस्य हेमकुमार राई सहितको टोलीमा गएका 1 दर्जन भन्दा बढी मोटरसाइकलमा आन्दोलनकारीले आगो लगाएका छन्। त्यसैगरी एउटा जीपमा समेत उनीहरूले आगो लगाएका छन्। आन्दोलनमा प्रहरीले दर्जनौं फायर अश्रु ग्यास प्रहार गरेका थिए। एकिन क्षति विवरण आउन केही समय लाग्ने प्रमुख जिल्ला अधिकारी रमा आचार्यले बताउनुभयो। तिङ्लावासीले बिहिबार नै विद्युत प्राधिकरणको जिल्ला स्थित वितरण शाखालाई ध्यानाकर्षण पत्र बुझाउँदै उद्घाटन कार्यक्रम स्थगित गर्न अनुरोध गरेका थिए। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट इलेक्ट्रिकल फ्याकल्टीबाट पढेर पास आउट भएका र हाल अध्ययनरतलाई नेपाल इन्जिनियरिङ काउन्सिलबाट मान्यता दिलाउने विषयमा त्रिपक्षीय सहमति भएको छ। क्याम्पस प्रमुख ओम प्रकाश ढकाल, इन्जिनियरिङ अध्ययन संस्थानका सहायक दिन महेन्द्र राज धिताल र विद्यार्थी प्रतिनिधिबीच त्रिपक्षीय सहमति भएपछि तालाबन्दी खुलेको छ। त्रिवीको आङ्गिक क्याम्पस भए पनि इलेक्ट्रिकल फ्याकल्टीबाट पास भएका इन्जिनियरहरूलाई काउन्सिलले मान्यता नदिएपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। नेपाल इलेक्ट्रिकल समाजका अध्यक्ष नेत्रप्रकाश अरियालका अनुसार क्याम्पसबाट इलेक्ट्रिकल फ्याकल्टीबाट 2071-72मा पास आउट भएका ब्याचलाई 45 दिनभित्र काउन्सिलको सदस्यता लिन योग्य बनाउने सहमति भएको छ। उहाँका अनुसार क्याम्पस प्रमुख र सहायक डिनबीच विद्यार्थीको समस्या समाधान गर्न भौतिक तथा योजना मन्त्रालयले मन्त्री परिषदको बैठकमा पठाउने निर्णय भएकाले तत्कालको लागि आन्दोलन स्थगित गरिएको छ। क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङको सर्टिफिकेट पाए पनि काउन्सिलले मान्यता नदिएपछि बेरोजगार हुनु परेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका थिए। यसैबीच कृषि तथा वन विज्ञान विश्वविद्यालय वन संकाय हेटौडाका विद्यार्थीहरू 1 महिनादेखि आन्दोलित बनेका छन्। विद्यार्थीहरूले गरेको आन्दोलन र तालाबन्दीका कारण 1 महिनादेखि विश्वविद्यालयको पठन पाठन ठप्प भएको छ। विश्वविद्यालयले लिएको भर्ना प्रक्रियाको विरोध गर्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। विश्वविद्यालयले निर्धारण गरेको मेरिट कोटा अनुसार नभएर आफू खुसी शक्तिको दुरुपयोग गर्दै जथाभावी रूपमा छात्रवृत्ति छनौट गरिएको भन्दै विद्यार्थीहरूले पुस 7 गतेदेखि तालाबन्दी गरेर आन्दोलनमा होमिएका हुन्।
नेपाल चिकित्सक सङ्घको नयाँ कार्यसमिति चयनका लागि आज पहिलो चरणमा उपत्यका बाहिरका शाखाको मतदान सम्पन्न भएको छ। सङ्घको निर्वाचन समितिका अनुसार उपत्यका बाहिरका 16वटा शाखा कार्यालयमा बिहान 11 देखि अपराह्न 4 बजेसम्म मतदान भएको हो। नयाँ कार्यसमितिका 2वटा प्यानल प्रतिस्पर्धामा छन्। डाक्टर लोचन कार्कीले लोकतान्त्रिक समूहको नेतृत्व गर्नुभएको छ भने डाक्टर पुष्पमणि खरालले समावेशी पेशागत समूहको नेतृत्व गर्दै मैदानमा उत्रनु भएको छ। 13 सदस्यीय कार्यसमितिका लागि 30 जना चुनावी मैदानमा उत्रिएका छन्। सवारी साधनको संख्यामा तीव्र रूपमा विस्तार भए पनि यस क्षेत्रलाई बुझेका दक्ष प्राविधिकको चरम अभाव रहेको सरकारी अध्ययनले देखाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतको प्राविधिक प्रशिक्षण प्रतिष्ठानले गरेको अनुसन्धानमा मुलुकभर 28 लाख बढी सवारी साधन भए पनि त्यसको मर्मत सम्भारका लागि जम्मा 20,000 जनशक्ति मात्र परिचालित छन्। प्राविधिक प्रशिक्षण प्रतिष्ठान दक्ष प्राविधिक उत्पादनका लागि प्रशिक्षकलाई तालिम प्रदान गर्दै आएको संस्था हो। हालसम्म 30,000 प्रशिक्षकलाई तालिम प्रदान गरिसकिएको प्रतिष्ठानले जनाएको छ। वर्तमान अवस्थामा एकजना प्राविधिकले सरदर 140 सवारी साधन मर्मत गर्नुपर्ने हुन्छ। सवारी साधनको संख्या क्रमिक रूपमा बढ्दै गएसँगै दक्ष कामदारको माग पनि बढ्दो भएको प्रतिष्ठानले जनाएको छ। यो अनुपातले आगामी दशकभित्र थप 20,000 कामदारको माग बढ्न सक्ने कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सी कोइका नेपालले प्रक्षेपण गरेको छ। कोइका नेपालको प्राविधिक शिक्षा क्षेत्रमा सहयोग गर्दै आएको संस्था हो। सिटिभिटी अन्तर्गतको 3 वर्ष डिप्लोमा तथा 18 महिनाको टिएलसी कार्यक्रम अन्तर्गत करिब 100 जना जनशक्ति अटोमोबाइल क्षेत्रमा उत्पादन हुँदै आएका छन्। धनकुटाको पाखरीबासमा सम्पन्न जिल्ला सुरक्षा समितिको बैठकले प्रदेशका विभिन्न जिल्लामा प्रतिबन्धित नेत्र विक्रम चन्द समूहद्वारा सञ्चालित हिंसात्मक गतिविधि निस्तेज पार्न रणनीतिक योजना तयार पारेको छ। प्राप्त सूचना र जानकारीका आधारमा चन्द समूहका हिंसात्मक गतिविधि नियन्त्रणका लागि 4वटै सुरक्षा अङ्गलाई रणनीतिक र थप प्रभावकारी रूपमा परिचालन गर्ने निर्णय गरिएको धनकुटाका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर घिमिरेले बताउनुभयो। लागु औषध दुर्व्यसन तथा सीमा क्षेत्रमा हुने अवांछित गतिविधि न्यूनीकरणका लागि सूचना आदान प्रदानलाई थप प्रभावकारी बनाइने पनि उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले कुल बजेट मध्ये चालु आर्थिक वर्षको 6 महिनामा 10.18% मात्रै बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेट 28 अर्ब 16 करोड 20,35,000 मध्ये 1 अर्ब 34 करोड 52 लाख रुपैयाँ मात्र खर्च भएको प्रदेशको आन्तरिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2076-77 को चालु र पुँजीगत खर्चतर्फ लगभग बराबर खर्च भएको जनाएको छ। चालुतर्फको विनियोजित कुल बजेटमा 1 अर्ब 52 करोड 29 लाख 82,000 र पुँजीगततर्फ 1 अर्ब 86 करोड 82 लाख रुपैयाँ मात्र खर्च भएको जनाएको छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। थारू गाउँहरूमा अझै पनि माघी पर्वको रौनक छ। नाचगान, खानपान र महतवा अर्थात् थारू गाउँको अगुवा चयनका कामहरू भइरहेका छन्। वर्षभरिको समीक्षा गर्ने र नयाँ योजनाहरू बनाउने क्रम पनि चलिरहेको छ। आफन्तहरू भेला भएर रमाइलो गर्ने, घरायसी कामहरूको सल्लाह गर्ने र नयाँ कामका योजनाहरू बनाउने काममा थारू समुदाय व्यस्त छन्। तिहारमा जस्तै घर घरमा गएर भैलो खेल्ने, नाचगान गर्ने, दान दक्षिणा सङ्कलन गर्ने र मिठा परिकार खाने क्रम चलिरहेको तुलसीपुर उपमहानगरपालिका 18 मैरहवाका अगुवा 60 वर्षीय फुलराम चौधरीले बताउनुभयो। घोराई उपमहानगरपालिकालाई बालमैत्री बनाउने तयारी थालिएको छ। यसका लागि जनप्रतिनिधि, नगरवासी, सङ्घ संस्था, बालबालिका, अभिभावक र सरकारवालाहरूले पालना गर्नुपर्ने आचार संहिता तयार पारिएको छ। बालबालिकालाई हिंसा, दुर्व्यवहार, शोषण नगर्ने, बालविवाह, बालश्रम र क्रोधबाट बचाउने, बालबालिकाको शिक्षा, स्वास्थ्य र सरसफाइमा ध्यान दिने लगायतका विषय आचार संहितामा समेटिएको छ। पछिल्लो समय सामाजिक क्षेत्रमा व्यक्तिगत सम्पत्ति लगानी गर्न मानिसहरू आकर्षित भइरहेका छन्। घोराई उपमहानगरपालिका 15 का ध्रुवकुमार श्रेष्ठले करोडौं लगानी गरेर बुवाआमाको सम्झनामा विभिन्न धार्मिक क्षेत्रमा पार्टी, पौवा, धर्मशाला र मन्दिर बनाउनु भएको छ। उहाँले राप्तीकै चर्चित धार्मिक तथा पर्यटकीय क्षेत्र प्युठानको स्वर्गदारी आश्रममा 80 लाखको लगानीमा 100 बढी मानिस बस्न सक्ने धर्मशाला, घोराई 5 धारपानी स्थित पाण्डवेश्वर मन्दिरमा 75 लाख लगानीमा धर्मशाला, घोराईमा रहेको पुरानो गणेश मन्दिरलाई 65 लाख लगानी गरेर पुनर्निर्माण र घोराई 14 झिङ्गौरा स्थित स्वर्गदारी आश्रममै 25 लाखको लगानीमा सन्त महन्तहरू बस्ने 3 कोठी आवास गृह बनाइदिनु भएको छ।
तुलसीपुर उपमहानगरपालिकाले मदिरा व्यवसायको करबाट स्वास्थ्य उपचार कोष बनाएको छ। मदिरा सेवनले स्वास्थ्य र समाजमा नकारात्मक प्रभाव पर्ने भएकाले करबाट उपचार कोष बनाइएको नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। कर वृद्धिको रकम उपचार कोषमा राखी त्यसबाट गरिब र विपन्न समुदायको उपचार गरिने उहाँले बताउनुभयो। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको सुरुवातबाटै मूल्यमा भारी वृद्धि भएपछि सुनको आयात घटेको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सुनको आयात 60% घटेको छ। केन्द्रका अनुसार असारदेखि मङ्सिरसम्म 6 अर्ब 90 करोड 38 लाख 25 हजार रुपैयाँ बराबरको सुन आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 10 अर्ब 54 करोड 92 लाख 49 हजार रुपैयाँले कम हो। गत आर्थिक वर्षको 5 महिनामा 17 अर्ब 45 करोड 31 लाख रुपैयाँ बराबरको सुन आयात भएको थियो। गएको 6 महिनाको अवधिमा मात्र सुन प्रति तोला 10,300 रुपैयाँले वृद्धि भएको छ। यो साता धितोपत्र बजारमा 6.5 अर्ब रुपैयाँ बढीको कारोबार भएको छ। साताभर कुल 183 कम्पनीका 2 करोड 11 लाख 97 हजार 195 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 67 करोड 20 लाख 61 हजार रुपैयाँ बराबरको कारोबार भयो। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 42.61 अङ्कले बढ्यो। गत आइतबार कुल 179 कम्पनीका 38 लाख 31 हजार 54 किता सेयर किनबेच भए भने 1 अर्ब 33 करोड 57 लाख रुपैयाँ बराबरको कारोबार भयो। सोमबार 15.14 बिन्दुले बढेको नेप्सेमा 183 कम्पनीका 55 लाख 18 हजार 636 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 70 करोड 50 लाख रुपैयाँ बराबरको कारोबार भयो। साताको तेस्रो दिन मङ्गलबार 7.48 अङ्कले घटेको नेप्सेमा 183 कम्पनीका 37 लाख 66 हजार 982 किता सेयर किनबेच भए भने 1 अर्ब 2 करोड 64 लाख रुपैयाँ बराबरको कारोबार भयो। गत बुधबार 20.85 अङ्कले बढेर नेप्सेमा कुल 177 कम्पनीका 30 लाख 55 हजार 233 किता सेयर किनबेच भए, जस अन्तर्गत 90 करोड 48 लाख 13 हजार रुपैयाँ बराबरको कारोबार भयो। साताको अन्तिम दिन पनि नेप्से परिसूचक उकालो लाग्यो। गत बिहिबार 26 अङ्कले उकालो लागेको नेप्सेमा कुल 50 लाख 25 हजार 563 किता सेयर किनबेच भए भने 1 अर्ब 69 करोड 79 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र म्यानमार बीच दर्जनौं विषयमा सहमति भएको छ। म्यानमारको भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सी जिनपिङ र म्यानमारकी नेत्री आङ सान सुकी बीच विभिन्न विकासका विषयमाथि सहमति भएको रोइटर्सले उल्लेख गरेको छ। चीन र म्यानमारको व्यापारिक करिडोर फराकिलो पार्न राष्ट्रपति सीको म्यानमार भ्रमण भएको जनाइएको छ। चीनले अघि सारेको BRI नीतिलाई मुख्य प्राथमिकता दिँदै विभिन्न 33 बुँदे सम्झौता भएको रोइटर्सले जनाएको छ। म्यानमारको 2 दिने भ्रमणमा जानुभएका चीनका राष्ट्रपति सी जिनपिङले म्यानमारको भौतिक संरचनालाई तीव्र गतिमा विकास गर्न सहयोग गर्ने बताउनु भएको छ। म्यानमारले चीनको सहयोगलाई स्वीकार गरे पनि आगामी वर्ष हुने निर्वाचन प्रभावित हुन सक्ने भन्दै सावधानी अपनाएको छ। दक्षिण पूर्वी एसियामा पर्ने म्यानमार हुँदै रेल मार्ग विस्तार गरी भारतीय समुद्र सतहसम्म पुर्याउने चीनको योजना छ। चीनमा एक रहस्यमय भाइरसका कारण पीडित हुनेको संख्या अत्यधिक बढेको एक अध्ययनले देखाएको छ। 45 वटा प्रयोगशालामा गरिएको परीक्षणमा 1700 संक्रमित रहेको बेलायती अध्ययनकर्ताको निष्कर्ष छ। गत डिसेम्बरमा चीनको वुहान शहरमा 2 जनाको सोही रहस्यमय भाइरसका कारण मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। बेलायतको एक प्रयोगशालाले भाइरसको संक्रमण बढ्दो रहेको भन्दै यस विषयमा थप अनुसन्धान गर्न विश्व स्वास्थ्य संगठनलाई सुझाव दिएको छ। चीनमा सिङ्गापुर, हङकङ तथा वुहानबाट जाने यात्रुको स्वास्थ्य परीक्षण सुरु गरिएको छ। अमेरिकाले समेत चिनिया यात्रीको स्वास्थ्य परीक्षण गर्न सुरु गरेको छ। अब खेल प्रसङ्ग। नेपाल पुलिसले शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो जित हात पारेको छ। जावलाखेल युथ क्लबलाई 2-0 ले हराउँदै पुलिस तालिकाको 4थो स्थानमा उक्लिएको हो। ललितपुरको साध्य स्थित एन्फा कम्प्लेक्सको मैदानमा पुलिसलाई जित दिलाउन सौजन राई र सुमन सुवेदीले 1-1 गोल गरे। खेलको 27औं मिनेटमा राईको गोलबाट अग्रता बनाएको पुलिसका लागि 48औं मिनेटमा सुवेदीले अर्को गोल थपेका थिए। 7 खेलबाट पुलिसको 11 र जावलाखेलको 9 अङ्क रहेको छ। जावलाखेल तालिकाको 6औं स्थानमा कायम छ। आज भएको दोस्रो खेलमा मनाङ मर्साङदी र 3 स्टार क्लबले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङका लागि दुवै गोल अञ्जन विष्टले गरेका थिए। 19औं मिनेटमा लाल राणा
रामाले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। खेलको 49औं मिनेटमा अञ्जन विष्टले गोल गर्दै मनाङलाई खेलमा फर्काए। 69औं मिनेटमा अञ्जनले दोस्रो गोल गरेपछि मनाङले खेलमा अग्रता बनाएको हो। 83औं मिनेटमा रामा भराले व्यक्तिगत दोस्रो गोल गरेपछि थ्री स्टारले खेल बराबरीमा पुर्याएको थियो। आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आज भएको महिलातर्फको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ र त्रिभुवन आर्मी क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा भएको पहिलो खेलमा एपीएफले जावलाखेल भलिबल सेन्टर जेबीसीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले जेबीसी माथि 25-4, 25-8 र 20-8 को सेटमा जित निकालेको हो। यस्तै महिलातर्फको दोस्रो खेलमा त्रिभुवन आर्मीले भरतपुर मेट्रो खेलकुद परिषद बीएमसीलाई 3-0 को सेटले नै पाखा लगाएको छ। आर्मीले बीएमसीलाई 25-8, 25-20, 25-10 ले पराजित गर्यो। आजै भएको पुरुषतर्फको पहिलो खेलमा नयाँ बजार सामाजिक युवा क्लब एनवाईसीले आरजी भलिबल ग्रुपलाई 3-0 ले हराएको छ। एनवाईसीले आरजी ग्रुपलाई 25-20, 25-16, 25-18 अङ्कले पराजित गरेको हो। पुरुषतर्फको दोस्रो खेलमा नेपाल पुलिस क्लबले पार्वती भलिबल क्लब पीबीसीबाट वाकओभर पाएको छ। प्रतियोगिता अन्तर्गत भोलि पुरुषतर्फ पीबीसी र मणि मुकुन्द भलिबल क्लब तथा हेल्पलाइन स्पोर्ट्स क्लब र बुद्धटोल युवा भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। हौस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।